नेपालको संविधान 2072 मा 9वटा अनुसूचीहरू रहेका छन् र यी 9वटा अनुसूचीहरूमा नेपालको झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशाना, छाप, सङ्घका अधिकार, प्रदेशका अधिकार, सङ्घ र प्रदेशका साझा अधिकार, स्थानीय तहका अधिकार, सङ्घ र स्थानीय तहका साझा अधिकार र तिनै तहका साझा अधिकारको बारेमा उल्लेख गरिएको छ। नेपालको संविधानको अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डाको बारेमा छ। नेपालको संविधानको अनुसूची 2 मा नेपालको राष्ट्रिय गानको बारेमा रहेको छ। नेपालको संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप सम्बन्धी व्यवस्था रहेको छ र निशाना छापमा जननी जन्मभूमिस्स स्वर्गदपि गरियसी लेखिएको छ। नेपालको संविधानको अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा पर्ने जिल्लाहरूको व्यवस्था गरिएको छ। नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकार सूचीहरू रहेको छ। यो चाहिँ नेपालको संविधानको धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित रहेको छ। रक्षा र सेना सम्बन्धी, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। युद्ध र प्रतिरक्षा पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। हात हतियार, खरखजना, कारखाना तथा उत्पादन सम्बन्धी पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान विभाग र शान्ति सुरक्षा पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। केन्द्रीय योजना, केन्द्रीय ब्याङ्क, वित्तीय नीति, मुद्रा र ब्याङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान, सहयोग र ऋण पनि सङ्घीय अधिकार सूची अन्तर्गत पर्दछ। परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारम्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा र अन्तर्राष्ट्रिय सीमानदीको व्यवस्था पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो, टेलिभिजन र हुलाक सम्बन्धी व्यवस्था पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक आयकर, राजधानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। सङ्घीय निजामती सेवा, न्याय सेवा, अन्य सरकारी सेवा पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछन्। अन्तर्देशीय र अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइन पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। केन्द्रीय तथ्याङ्क, राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर व्यवस्थापन पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। केन्द्रीय स्तरका ठुला विद्युत, सिँचाइ र अन्य आयोजना तथा परियोजना पनि सङ्घका अधिकार सूची अन्तर्गत पर्दछ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका वर्ग प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय पनि सङ्घका अधिकार सूची अन्तर्गत पर्दछन्। स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सर्वरोग नियन्त्रण मापदण्ड पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। अन्तर्राष्ट्रिय व्यापार, विनिमय, बन्दरगाह र क्वारेन्टाइन पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी व्यवस्था पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। नागरिकता, राजधानी, भिसा र अध्यागमन पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी पनि व्यवस्था सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत
सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। नापतौल, खानी उत्खनन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। बिमा नीति, धितोपत्र, सहकारी नियमन पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। भू उपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूल पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। फौजदारी र देवानी कानुनको निर्माण पनि सङ्घको अधिकार सूची अन्तर्गत पर्दछ। सुरक्षित छापाखाना, सामाजिक सुरक्षा, गरिबी निवारण, संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, पुरातात्विक महत्त्वको स्थान र प्राचीन स्मारक सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूची अन्तर्गत पर्दछन्। नेपालको संविधान 2072 को अनुच्छेद 6 मा प्रदेशको अधिकार सूची रहेको छ। नेपालको संविधानको धारा 57 को उपधारा 5, धारा 197, धारा 231 को उपधारा 3, धारा 232 को उपधारा 7, धारा 274 को उपधारा 4 र धारा 296 को उपधारा 4 सँग अनुच्छेद 6 सम्बन्धित रहेको छ। प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, नेपाल राष्ट्र बैंकको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन, सहकारी संस्था केन्द्रको सहमतिबाट वैदेशिक अनुदान र सहयोग, रेडियो एफएम टेलिभिजन सञ्चालन, घर जग्गा रजिस्ट्रेसन शुल्क, सब्रै साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन कृषि आयाम कर, सेवा शुल्क दस्तुर, दण्ड जरिवाना, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा, परिवहन आदि, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय, स्वास्थ्य सेवा, प्रदेश सभा र प्रदेश मन्त्री परिषद सम्बन्धी, प्रदेशभित्रको व्यापार, प्रदेश लोकमार्ग, प्रदेश अनुसन्धान ब्युरो, प्रदेश सरकारी कार्यालयहरूको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषय, प्रदेश लोकसेवा आयोग, भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन, भाषा, लिपि, संस्कृति, ललितकला, धर्मको संरक्षण र प्रयोग, प्रदेशभित्रको राष्ट्रिय वन जङ्गल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि तथा पशु विकास, कल कारखाना, औद्योगिकरण, व्यापार व्यवसाय, यातायात र गुठी व्यवस्थापन प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछन्। नेपालको संविधानको अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूचीहरू रहेका छन्। सङ्घ र प्रदेशको साझा अधिकार सूची नेपालको संविधानको धारा 57 को उपधारा 3, धारा 109, धारा 162 को उपधारा 4, धारा 197 सँग सम्बन्धित छ। फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ, कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रिया, आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन, देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक, नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था, एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त थुनुवा कैदीको स्थानान्तरण पनि सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछन्। पारिवारिक मामिलामा जस्तै विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख, टुरा, धर्मपुत्र उत्तराधिकारी र संयुक्त परिवार सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ। सम्पत्ति प्राप्ति, अधिकरण र अधिकारको सिर्जना पनि सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ। करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धी व्यवस्था पनि सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ। टाँट पल्टेको र धामासाही सम्बन्धी व्यवस्था पनि सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ। औषधि र विषादी पनि सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ। योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन पनि सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ। सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमिकको हक, अधिकार वा विवाद सम्बन्धी कार्य पनि सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा पर्दछन्। कानुन, व्यवसाय, लेखा परीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेद चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता पनि सङ्घ र प्रदेशको अधिकार सूची अन्तर्गत पर्दछ। सञ्चार माध्यम सम्बन्धी व्यवस्था पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। उद्योग तथा खनिज र भौतिक पूर्वाधारको व्यवस्था पनि
सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। क्यासिनो र चिट्टा पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। प्राकृतिक तथा गैर प्राकृतिक विवाद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। पर्यटन, खानेपानी तथा सरसफाइ पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। चलचित्र, सिनेमा हल, खेलकुद पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। गरिबी निवारण र औद्योगिकीकरण पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रवृत्ति र मानव संसाधन विकास पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। भूमिगत नीति र सो सम्बन्धी कानुन पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। रोजगारी र बेरोजगार सहायता पनि सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत पर्दछ। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची रहेको छ। नेपालको संविधानको अनुसूची 8 मा धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2, धारा 226 को उपधारा 1 रहेको छ। स्थानीय तहको अधिकार अन्तर्गत नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, समाप्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, दण्ड जरिमाना, मनोरञ्जन कर, मालपोत सङ्कलन आदि पर्दछन्। स्थानीय सेवाको व्यवस्थापन पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। स्थानीय तथ्याङ्क र अभिलेखको सङ्कलन पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। आधारभूत र माध्यमिक शिक्षाको व्यवस्था पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। आधारभूत स्वास्थ्य र सरसफाइ पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। गाउँ सभा, नगर सभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। स्थानीय अभिलेख व्यवस्थापन पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। घर जग्गा, धनी पूर्जा वितरण पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी आदि पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। बेरोजगारको तथ्याङ्क सङ्कलन पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। कृषि प्रसारको व्यवस्थापन र सञ्चालन र नियन्त्रण पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। विपद व्यवस्थापन पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास पनि स्थानीय तहको अधिकार अन्तर्गत पर्दछ। नेपालको संविधान 2072 को अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार रहेको छ। नेपालको संविधान अनुसार अनुसूची 9 मा धारा 57 को उपधारा 5, धारा 109, धारा 162 को उपधारा 4, धारा 197, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2, धारा 226 को उपधारा 1 रहेको छ। सहकारी, शिक्षा, खेलकुद र पत्र पत्रिका, स्वास्थ्य, कृषि, विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, वन जङ्गल, वन्यजन्तु, चराचरुङ्गी, जल उपयोग, वातावरण पर्यावरण र तथा जैविक विविधता, खानी तथा खनिज, विपद व्यवस्थापन, सामाजिक सुरक्षा र गरिबी निरीक्षण, व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, सुकुम्बासी व्यवस्थापन,
प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, सवारी साधन अनुमति पत्र आदि सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अन्तर्गत पर्दछन्। नेपाल आमाको जय।